अन्धविश्वासले समाजलाई नै प्रदूषित बनाइदिन्छ। अन्धविश्वासबाट एउटा परिवार मात्र होइन सिङ्गो समाज नै प्रताडित बन्ने गरेको छ। बिरामी हुँदा धामी झाँक्रीलाई देखाउने, आफ्नो भाग्यका लागि आफ्नै सन्तानलाई बलि दिन पछि नपर्ने र बोक्सी हो भन्दै आफ्नै आमा श्रीमती बहिनीको हत्या गर्न पनि पछि नपर्ने ज्वलन्त उदाहरण यही नेपाली समाजमा विद्यमान छ। तराईका विभिन्न जिल्लामा अझै पनि विद्यमान यो प्रथाले समाजलाई नै क्रूर बनाएको छ। विशेषतः आफूभन्दा अगाडि नै आफ्ना श्रीमानको निधनको पीडा खेप्ने एकल महिला बोक्सीका नाममा प्रताडित बन्ने गरेको उदाहरणहरू हाम्रै सामु छन्। शिक्षित समूहमा पनि बोक्सी जस्तो अन्धविश्वास धारण गर्नेको कमी छैन। सरकारले बोक्सी भन्दै मलमूत्र खुवाउने पिट्ने गिरोहलाई कारवाही गर्ने भनिए पनि त्यस्ता समस्या अझै कम हुन सकेको छैन। सायद यही घटनाले आजित भएर होला पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरू समय बोक्सी हुँदैन भन्ने संस्थाले यही सोच र अन्धविश्वासलाई चिर्न लागि परेको छ। बोक्सी प्रथा विरुद्ध काम गर्दै आएको बोक्सी हुन्न नामक संस्थाले समाजमा जनचेतना फैलाउन चलचित्र नै बनाएर राष्ट्र प्रमुख विद्यादेवी भण्डारीलाई देखायो। चलचित्र हेरेपछि राष्ट्रपति भण्डारीले निर्मूल पार्न जनचेतना फैलाउन आवश्यक रहेको बताउँछिन्। हो, बोक्सी हुँदैन। कहीँ कतै मानिस बोक्सी हुन सक्छ, तर समाजले यसलाई हुन्छ भन्दै विश्वास गर्दा दुर्घटना निम्ति रहेको छ र यसलाई निर्मूल पार्न सकिन्छ भन्ने मानिस बोक्सी हुँदैनन् भन्ने संस्थाका प्रमुख बताउँछन्। बोक्सी भन्न पाइन्न, बोक्सी भन्दाखेरि धामी झाँक्रीले समात्छ, अहिले नेपाल सरकारले बोक्सीयनको रूपमा ल्याएको छ भनेर आमा दिदी बहिनीहरूलाई कोठामा बन्द कोठामा 50 जनालाई राखेर जुन सम्झाइन्छ, जुन गोष्ठी गरिन्छ, सेमिनार गरिन्छ, यसले त्योभन्दा ठुलो माथि एउटा क्याम्पिनको रूपमा हजारौँ दर्शकहरूको माझमा यसले यो चलचित्र 1 घन्टा 50 मिनटले बोक्सा र बोक्सी हुँदै रहेछन् भन्ने किसिमले एउटा परिभाषित गरेको छ। जब राष्ट्र प्रमुख स्वयंले यो विषयमा बनेको वृत्तचित्र हेरेर यसलाई सुधार गर्नुपर्ने बताउँछिन् भने यसलाई हटाउन सरकारलाई आग्रह समेत गर्नुपर्छ। जसरी चुरेको संरक्षणमा राष्ट्र प्रमुख स्वयं लाग्दा सरकारले राष्ट्रपति चुरे संरक्षण योजना अघि सार्यो भने राष्ट्रपति भण्डारीले पनि एक महिलाले अर्को महिलाले पाएको दुःखलाई बुझेर यसको न्यूनीकरण गर्न तदारुकता देखाउनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि प्रदीप राजदाहाल र टिभी जर्नलिस्ट अंगराज नेउपानेको रिपोर्ट।